सामान खरिदमा घोटाला भएको आशंकामा अख्तियारद्वारा प्रहरी प्रधान कार्यालयका पछिल्ला 2 वर्षका कागजात नियन्त्रणमा कागजात उपलब्ध गराउन दिएको निर्देशन अटेर गरेपछि नियन्त्रणमा लिएको अख्तियारको दाबी। नेपाल र चीनका कम्युनिस्ट पार्टी बीचको वैचारिक अन्तर्क्रिया काठमाडौँमा आज सुरु हुँदै चिनिया राष्ट्रपति सीको भ्रमण लक्षित सुरक्षा तयारी तीव्र। खाद्य सामग्रीको अभाव र खुद्रा पसलकै हाराहारी मूल्यका कारण सरकारबाट सञ्चालित सुपथ मूल्य पसल सुनसान, उपभोक्ताहरूको गुनासै गुनासो। पछिल्लो 5 वर्षमा विश्वमा सर्वाधिक तापक्रम बढेको विश्व स्वास्थ्य संगठनको प्रतिवेदन। पृथ्वीको सतह बढ्नुका साथै कार्बन डाइअक्साइडको तह नयाँ उचाइमा। र प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा जारी, चेल्सी 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा। लत्ता कपडा सवारी लगायत बन्दोबस्तीका सामान खरिदमा घोटाला भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रहरी प्रधान कार्यालयबाट पछिल्ला 2 वर्षका कागजात नियन्त्रणमा लिएको छ। अख्तियारको विशेष टोलीले नेपाल प्रहरी मुख्यालय स्थित प्रशासन विभाग अन्तर्गत आर्थिक प्रशासन महाशाखा र प्रबन्ध शाखाबाट विभिन्न पोशाक, सवारी साधन लगायत बन्दोबस्तीका सामान खरिदका नक्कली कागजात लगेको हो। प्रहरी मुख्यालयलाई पत्र लेखेर खरिदका आवश्यक कागजात उपलब्ध गराउन निर्देशन दिँदा अटेर गरिएकाले आफै गएर नियन्त्रणमा लिएको अख्तियार उच्च स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार खरिद घोटालालाई लिएर 2076 साउन 21 गतेमा 7677 C 2580 र साउन 26 मा C 3381 नम्बरको दर्तामा 2 छुट्टाछुट्टै उजुरी परेका थिए। त्यस अनुसार आर्थिक वर्ष 2074-75, 75-76 का लागि भएका पोशाक तथा सवारी खरिद सम्बन्धी कागजात नियन्त्रणमा लिएको अख्तियार स्रोतले जनाएको छ। प्रारम्भिक छानबिनका क्रममा प्रहरीले आर्थिक वर्ष 2074-75 मा गुणस्तर परीक्षण फेल भएका 15,000 थान बुट अर्कै टेन्डरमा राखेर स्वीकार गरेको पाइएको स्रोतको दाबी छ। अति विशिष्ट तथा विशिष्ट व्यक्ति VVIP, VIP का लागि किनिएका 30 थान स्कर्टिङ मोटरसाइकलमा पनि घोटाला भएको उजुरीमा अख्तियारले छानबिन गरिरहेको छ। 2 साता अघि आयोगले कागजात नियन्त्रणमा लिए पनि दुवै निकायले यसलाई गोप्य राखेका छन्। स्रोतका अनुसार अख्तियारले भदौ 20 गते प्रहरी मुख्यालयबाट कागजात नियन्त्रणमा लिएको हो। अख्तियार र प्रहरी दुवै निकायका अधिकारीले खरिद घोटाला सम्बन्धी छानबिनबारे औपचारिक प्रतिक्रिया दिन चाहेनन्। चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउनु अगावै सी विचारधारा आइसकेको छ। खास गरी नेपाल र चीनका सत्तारूढ कम्युनिस्ट दलहरू बीच सी विचारधारालाई आधार बनाएर बढेको वैचारिक अन्तर्क्रियाले यही देखाउँछ। नेकपा स्कुल विभागको आयोजनामा आजबाट राजधानीमा 2 दिने छलफल कार्यक्रम हुँदैछ, जसमा चिनिया कम्युनिस्ट पार्टी CPC अन्तर्राष्ट्रिय विभाग प्रमुखको नेतृत्वमा बेजिङबाट आएका करिब 20 जना नेताहरूले भाग लिँदैछन्। नेकपाले यो कार्यक्रमलाई 2 पार्टी बीचको विचारात्मक छलफल भनेको छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रममा अर्का अध्यक्ष पुष्पकमल दाहाल र CPC अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ ताओले प्रमुख मन्तव्य दिनुहुनेछ। कार्यसूची अनुसार चिनिया पक्षबाट मात्र 4 वटा कार्यपत्र पेश हुँदैछन्। नेकपाका तर्फबाट कार्यपत्र पेश गर्नेबारे जानकारी दिएको छैन। चिनिया नेताका कार्यपत्र CPC को पछिल्लो महाधिवेशनले लिएका लक्ष्य र त्यसका आधारमा राष्ट्रपति सीले अघि सारेका विचार र योजनाहरू केन्द्रित हुनेछन्। 2 वर्ष अघि CPC को 19औं महाधिवेशनले पारित गरेको एउटा विषय थियो विचारधाराको निर्यात। राष्ट्रपति सी जिनपिङलाई माओ देङ सियाओ पिङ पछिका शक्तिशाली नेताका रूपमा चित्रित गर्दै महाधिवेशनले उनले अघि सारेको विचार र योजनाहरूको अन्तर्राष्ट्रियकरण गर्ने लक्ष्य राखेको थियो। विचारधारा निर्यातको त्यही योजनाको एउटा संस्करणका रूपमा नेपालको सत्तारूढ कम्युनिस्ट पार्टीसँग वैचारिक अन्तर्क्रिया बढाउन खोजेको जस्तो देखिन्छ। छलफल कार्यक्रमको उद्घाटन सत्रपछि आज चिनिया कम्युनिस्ट पार्टीको स्कुल विभागका काओ लीले मध्यम आय भएको आरामदायी समाज निर्माण शीर्षकमा प्रस्तुति दिनुहुनेछ। राष्ट्रपति सी को राजनैतिक विचारधारा मार्फत चीनले सन् 2035 सम्ममा आफ्नो मुलुकमा मध्यम आय भएको सुसंस्कृत देश बनाउने परिकल्पना अघि सारेको छ। सरकारले चिनिया राष्ट्रपति सी जिनपिङको आसन्न नेपाल भ्रमणको सुरक्षा तयारी सुरु गरेको छ। असोज अन्तिम साता हुने भनिएको राष्ट्रपति सी को राजकीय भ्रमण सफल पार्न गृह मन्त्रालय अन्तर्गतको आन्तरिक सुरक्षा तयारीमा सक्रिय भएको हो। आइतबार नेपालका लागि चिनिया राजदूत हौ यान्छीले राष्ट्रपति सी को भ्रमणसँगै केन्द्रित रहेर गृहमन्त्री रामबहादुर थापासँग भेटवार्ता गर्नुभएको छ। गृहमन्त्री र राजदूत बीच भएको भेटबारे मन्त्रालय वा चिनिया दूतावासले औपचारिक जानकारी दिएका छैनन्। तर सो भेट
भेटवार्ता लगत्तै हिजै गृह मन्त्रालयमा मन्त्री थापा र गृह सचिव प्रेम कुमार राई सहित सुरक्षा प्रमुखहरूको बैठक बसेको थियो। नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी सहितको बैठकमा राष्ट्रपति सीको राजकीय भ्रमण र त्यस अघिको दशैं सुरक्षा योजना प्रभावकारी बनाउने विषयमा छलफल भएको स्रोतको भनाइ छ। राष्ट्रपति सी असोज अन्तिम साता नेपालको औपचारिक भ्रमणमा आउने भनिए पनि मिति घोषणा गरिसकिएको छैन। चिनिया अतिथिका निम्ति भनेर असोज 26 र 27 गतेका लागि राजधानीका 2 होटल सोल्टी र द्वारिकासका प्रेसिडेन्सियल स्विट बुकिङ गरिसकिएको सम्बन्धित स्रोतले उल्लेख गरेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। चाडपर्व नजिकिँदै जाँदा सरकारले उपभोक्ताका लागि सुपथ मूल्य पसल सञ्चालन गर्छ। यो वर्ष पनि उपत्यका र उपत्यका बाहिर 73 स्थानमा सुपथ मूल्य पसल खोलिएका छन्। वाणिज्य मन्त्रालयको समन्वयमा साल ट्रेडिङ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र दुग्ध विकास संस्थानले करिब 2 सात अघिबाट खोलिएको सुपथ मूल्य पसलमा उपभोक्ताको भिड कम र गुनासो बढी सुनिएका छन्। वर्षको 11 महिना महँगी र अभावको चर्को मार खेप्दै आएका उपभोक्तालाई दशैं तिहार जस्ता चाडको 1 महिना सरकारले सुपथ मूल्य पसलको ललिपप देखाउने गरेको छ। थोरै रकम भए पनि सस्तोमा दैनिक उपभोग्य सामग्री पाइने अपेक्षा सहित पसल पुग्ने उपभोक्ता भने निराश बन्न बाध्य छन्। विष्णु तिमसिना टोखा नगरपालिका हो घर। सहुलियत भने अब पेपरमा अस्ति आएको थियो जुन त्यो भन्दा त फरक छ। हेर्नुहोस्, पेपरमा अस्ति आएको थियो जाने घिउको मूल्य 50 रुपियाँ कम्ती गर्ने भनेर दुग्ध विकास संस्थानले भनेको थियो। अहिले जतिको जति नै छ अधिराजभरि यही नै हो भन्छन्। मैले त 3 आइटम किने हो यहाँ अहिले। चिनीमा चाहिँ घटेको पाएँ। अब यो आटाको जुन साल ट्रेडिङको आटा छ त्यो 240 रुपियाँ अस्ति साउनमा थियो, अहिले 285 रुपियाँ छ। सहुलियत हो कि सहुलियत होइन त्यो मैले बुझ्न सकिनँ। भदौ 23 गतेदेखि सिंहदरबार अगाडि रहेको नेशनल ट्रेडिङको कार्यालयमा रहेको सुपथ मूल्य पसलमा चलफल कम हुनुले सरकारी तहबाट खोलेका सुपथ मूल्य पसलको विश्वसनीयतामाथि नै प्रश्न उठाएको छ। फाटोफुट्टा मात्र झुल्किने उपभोक्ताको गुनासोले पनि यसको निरन्तरतामाथि प्रश्न उठाइरहेको छ। सुपथ मूल्य भएर पनि पर्याप्त सामान नहुनुले उपभोक्ता ती पसलतर्फ आकर्षित नभएको प्रश्न हुन्छ। वाणिज्य मन्त्रालयको समन्वयमा साल ट्रेडिङ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र दुग्ध विकास संस्थाले देशैभरि 73 वटा स्थानमा सुपथ मूल्य पसल र काठमाडौँमा 3 वटा घुम्ती पसल सञ्चालनमा ल्याएका छन्। तर सबै पक्षले साथ सहयोग गरेको भान भने हुँदैन। उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया सरकारको उपस्थिति देखाउन राखिएका पसलहरू हुन्। यो नाटक हो, वास्तवमा यो त सरकारी नाटक हो भन्ने गरेको छ। अब हामी संघीय संरचना गइसके पछाडि यो काम चाहिँ स्थानीय सरकारको हो। संघीय सरकारले छुनै नहुने काम, स्थानीय बजार व्यवस्थापन गर्ने काम भनेको यो स्थानीय तहको हो। स्थानीय तहलाई सबै डिभिजन गर्नुपर्नेमा केन्द्रीय सरकार आफैले गर्यो। त्यस हुनाले यसलाई कानुनले पनि चिन्दैन। यो वास्तवमा यो अहिले हामीले जुन अवलम्बन गरेको पद्धतिले चिन्दै चिन्दैन। नम्बर 1। नम्बर 2, कसलाई पसल खोलियो भन्दाखेरि केही खुद्रा पसलेलाई सस्तो दरमा बिक्री गर्नलाई पसल खोलियो। अहिले जति छुट पाछ आम नागरिकले होइन, छुट खुद्रा पसलेले बगीखानाबाट किनेर लिएर गएर अनाम नगरमा बेच्ने जुन मान्छे हुन्छ त्यसलाई मात्रै भाव। नेपाल खुद्रा व्यापार संघले पनि सरकारी यो प्रयासमा हातेमालो गरेको पाइँदैन। हुन पनि व्यापार संघले आइतबार मात्र सार्वजनिक गरेको खुद्रा बजार मूल्य र बढ्दो तामझामका साथ सरकारका मन्त्रीबाट उद्घाटन भएको सुपथ मूल्य पसलमा टाँसीको सामानको मूल्यमा खासै फरक भेटिँदैन। सीमित संख्यामा मात्र सञ्चालन भएका सुपथ मूल्य पसलले उपभोक्ताको समस्या समाधान गर्नुभन्दा हुने खाने व्यापारीलाई पोस्ने काम मात्र गरेको संघको आरोप छ। संघका अध्यक्ष राजकुमार श्रेष्ठले सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसलले उपभोक्ताको आवश्यकता पूरा नगर्ने भन्दै खुद्रा व्यापारी संघको सहकार्य तोड्ने काम मात्र गरेको आरोप लगाउँछन्। नेपाल अधिराज्यमा 73 वटा पसल सुपथ मूल्य पसल खोलेर त अधिराज्यभरि त यो सबै उपभोक्ताले त स्वरूप सुलभ तरकारी पाउँदैन भन्ने हामीले गुनासो गरेका थियौँ। रिक्वेस्ट गर्दै पनि उहाँहरूले हामीलाई अब त्यो अपर्च्युनिटीबाट वञ्चित गर्नुभयो। तर हामीलाई वञ्चित गरेको मात्र होइन कि सम्पूर्ण उपभोक्तालाई, अरू उपभोक्तालाई मात्रै गर्यो, जसले सानो उपभोक्ताहरूले त्यो सेवाबाट वञ्चित हुनुभयो। यता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग अनुगमन शाखा अधिकृत बाबुराम अधिकारी पनि खुद्रा व्यापार संघका अध्यक्ष श्रेष्ठको कुरामा सहमत देखिन्छन्।
बजारको अनुगमनको सिलसिलामा चाहिँ हामीले मूल्य सूचीलाई पहिलो प्राथमिकता दिइरहेका छौँ होइन। उपभोक्ताहरूलाई देखिने ठाउँमा चाहिँ मूल्यको सूची टाँच्नु पर्ने, या एमआरपी भएको सामानको त तिनीहरू छँदै नै छ। अरूको चाहिँ अलिक एउटा सामान्यतया हामीले खरिद बिल र बिक्री बिलको बिचको डिफरेन्सलाई मात्रै हेर्दैछौँ। चिनीमा चाहिँ त्यस्तो फरक पर्यो होला, नत्र भने अरू सुपथ मूल्य पसलको र बाहिरकोमा चाहिँ अब व्यवसायीहरूले भने अनुसार व्यापारीहरूले भने खासै ठुलो अन्तर चाहिँ केही पनि छैन। कालीमाटी, कोटेश्वर, टेकु, सिंहदरबार, सतुङ्गल, ललितपुर, भक्तपुर लगायतका स्थान र 3वटा घुम्ती सहित काठमाडौँ उपत्यकामा 20 र काठमाडौँ उपत्यका बाहिरका जिल्लामा 53वटा पसल सञ्चालनमा छन्। सरकार आगामी वर्ष यसलाई निरन्तरता दिँदै थप स्थानमा विस्तार गर्ने सोचमा देखिन्छ। देश सङ्घीय संरचनामा गइसकेपछि उपभोक्ताको आवश्यकता प्रत्यक्ष पूरा गर्ने जिम्मेवारी स्थानीय सरकारको पनि हो। सुपथ मूल्य पसल सहर मात्र होइन, गाउँ-गाउँका उपभोक्ताका लागि पनि अपरिहार्य छ। तर नाम अनुसारको सामान र बिक्री मूल्य नहुनु चाहिँ उपभोक्ता हित विपरीतको कदम भयो। दशैं, तिहार र छठको खुसियालीमा सामान खरिद गर्न पसल छिरेका उपभोक्ता घर फर्कदा झोलाभरिको सामानसँगै सहुलियत सहितको खुसी पनि बोकेर फर्किन पाउन्, सरकारसँग कामना। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। कांग्रेस केन्द्र सहित 7 प्रदेशमा सरकार बाहिर छ। स्थानीय सरकारमा पनि उसको उपस्थिति कमजोर छ। प्रदेश 2 को सरकारमा कांग्रेसले प्रतिपक्षको हैसियत समेत पाएको छैन। संसद प्रतिपक्षको हुने सैद्धान्तिक मान्यता छ, तर संघ र प्रदेशका सांसद भने गतिविधिले त्यस्तो भन्दैन। परम्परागत शक्तिशाली पार्टीको उपस्थिति संसदमा प्रभावी छैन, त्यसैको झोक फेर्न हुन सक्छ। कांग्रेस सभापति शेरबहादुर देउवाले राजधानीमा आयोजित कार्यक्रममा भन्नुभयो, सडकमा रेलिङ र सदनमा कुर्सी नभाँचेको भएर हामीलाई हेपेको। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गरेरै देउवाले यस्तो आक्रोश पोख्नु भएको थियो। तर सदनमा प्रतिपक्षको भूमिका बलियो बनाउन उहाँ आफैले कस्तो भूमिका खेल्नुभयो त भन्ने प्रश्न भने पार्टीभित्रैबाट देउवाले बारम्बार सामना गर्नु परेको छ। लाउडा जहाज भाडा प्रकरणमा तत्कालीन एमाले 57 दिन संसद अवरुद्ध गर्दा वाइडबडी जहाज खरिद प्रकरणमा किन कांग्रेसले एक दिन पनि संसद अवरोध गरेन? बालुवाटार जग्गा प्रकरण, 33 किलो सुनकाण्ड, भारतीय दबावमा तरकारी तथा फलफूलको विषादी परीक्षण रोक्ने सरकारको निर्णय लगायत भ्रष्टाचार र अनियमितताका विषयमा किन कांग्रेसले संसद तताउन सकेन? पार्टीभित्रैबाट देउवालाई बारम्बार सोधिने प्रश्न हुने। कांग्रेसका युवा नेता गगन थापाका अनुसार संख्यात्मक रूपमा कमजोर हुनु मात्रैले कांग्रेस संसदमा निष्प्रभावी भएको होइन। सदनमा विपक्षीको संख्या जहिल्यै कमजोर हुन्छ। बलियो बन्न सडकसँग सदनलाई एकाकार गर्नुपर्छ। सदन मात्र होइन, कांग्रेस सडकमा पनि कमजोर छ। पार्टीले सञ्चालन गरेको दोस्रो चरणको जागरण अभियान सकिन लाग्दा समेत कांग्रेसले भ्रष्टाचार र अनियमितताका ठूला काण्डका विरुद्ध सडक तताउन सकेको छैन। सरकारले 6 महिना अघि पेश गरेको राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 संघीय संसदबाट फिर्ता लिने तयारी भएको छ। विधेयकको सेना परिचालन सम्बन्धी व्यवस्थामा सुरक्षा परिषदको बैठक नै नबसी परिषद अध्यक्ष प्रधानमन्त्रीले स्वतः सेना परिचालनका लागि सिफारिस गर्न सक्ने प्रावधानको सत्ता र प्रतिपक्षबाट विरोध भएको थियो। सुरक्षा विज्ञहरूले पनि विधेयकका केही प्रावधानप्रति असन्तुष्टि जनाएका थिए। अग्रिम टिकट बुकिङ आइतबारबाट खुल्ने निर्णय भए पनि अघिल्लो दिन रातिबाटै काउन्टरमा यात्रुको भिड लागेको थियो। केही यात्रु टिकटकै लागि बसेका छन्। टिकट नपाइने डरले यात्रु रातिदेखि नै नयाँ बस पार्कमा टिकट काट्न लाइनमा थिए। बस पार्कमा लाइन थियो, घण्टौं लाइन बस्दा पनि यात्रुले टिकट काट्न सकेनन्। यातायात व्यवस्था विभागले टिकट काट्न समस्या नहुने बताउँदै आए पनि यात्रुले कष्ट भोग्नु परेको गुनासो गरेका छन्। बिहानै लाइन अव्यवस्थित देखिन्थ्यो। टिकट काट्न यात्रुबीच तसार मछार चलेको थियो। सादा पोसाकमा प्रहरी परिचालन गर्ने भनिए पनि बिहानै पुगेका थिएनन्। लाइन बस्ने यात्रु आक्रोशित देखिन्थे। त्यस्तै अनलाइनबाट टिकट बुकिङ गर्न मिल्छ भन्ने जानकारी सबैमा नहुँदा लाइन लागेर टिकट काट्नुपर्ने बाध्यता छ। अहिले पनि गत वर्ष जस्तै यात्रु लाइन लागेर टिकट काट्दैछन्। बसको टिकटका लागि अहिले लाइन लाग्नुपर्ने अवस्था छैन। विभिन्न अनलाइन मार्फत घरमै बसेर टिकट बुकिङ गर्न सकिन्छ। अनलाइनमा गाडी भाडा अनुसार ठाउँ अनुसार राखिएको छ। डेढ दर्जन गाडी कम्पनीहरूले अनलाइन मार्फत टिकट बुकिङ खुला गरेका छन्।
आर्थिक र राजनैतिक चलखेलले उपत्यकाको फोहोर व्यवस्थापन गर्न नसकिएको सांसदहरूले बताएका छन्। संसदको विकास तथा प्रविधि समितिको हिजोको बैठकमा अधिकांश सांसदहरूले केही नेताले फोहोरमाथि राजनीति गरेकै कारण अवस्था विकराल बन्दै गएको आरोप लगाए। उपत्यकाको फोहोर 2062 सालदेखि नुवाकोटको सिस्टोलमा फाल्ने गरिएको छ। नुवाकोटको बन्चरे डाँडा ल्यान्डफिल्ड साइट नबनेसम्म 2 वर्षका लागि भनेर सिस्टोलमा फोहोर फ्याँक्न थालिएको थियो। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले प्रचलित ऐन कानून कार्यान्वयनको अवस्था मापन तथा अध्ययन गर्न समितिका सभापति परशुराम मेघी गुरुङको समयसकतमा 7 सदस्यीय कार्यदल गठन गरेको छ। विधायन समितिको बैठकले हिजो उत्तर विधायकी परीक्षणका लागि कार्यदल गठन गरेको हो। कार्यदलको समयावधि तोकिएको छैन। समिति सदस्यमा सांसदहरू वृषेश चन्द्रलाल, जितेन्द्र नारायण देव, उदय शर्मा, प्रकाश पन्थ, रामलखन चमार, सिंह बहादुर विका छन्। कार्यदलले राष्ट्रिय सभा नियमावली अनुसार विधायन समितिद्वारा 2075 मङ्सिर 19 गते पारित ऐन कार्यान्वयन मापन तथा अध्ययन र अनुसन्धान सम्बन्धी कार्यविधि 2075 अन्तर्गत ऐनको मूल्याङ्कन गर्नेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। गत असारमा 28 खर्ब 78 अर्ब रुपैयाँ रहेको वाणिज्य बैंकको कुल निक्षेप भदौसम्म 28 खर्ब 65 अर्ब रुपैयाँमा सीमित भएको छ। 2 महिनामा बैंकको कुल निक्षेप करिब 13 अर्ब रुपैयाँले घटेको हो। बढ्दो आयात, कम सरकारी खर्च, ग्राहकले पैसा आफैसँग राख्ने प्रवृत्ति, पुँजी पलायन लगायतका कारणले बैंकको निक्षेप घटेको जानकारहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व मौसम संगठनले पृथ्वीको तापक्रम वृद्धि भएको प्रतिवेदन सार्वजनिक गरेको छ। अमेरिकाको न्युयोर्कमा जारी राष्ट्रसङ्घीय महासभालाई लक्षित गरी संगठनले तापक्रम वृद्धि सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको हो। पछिल्लो 5 वर्षमा इतिहासकै सर्वाधिक बढी तापक्रमको समय रहेको संगठनको ठहर छ। समुद्री सतह बढ्नुका साथै पृथ्वीमा कार्बन डाइअक्साइडको तह नयाँ उचाइमा पुगेको प्रतिवेदनमा उल्लेख छ। कार्बन डाइअक्साइडको उत्सर्जनमा तत्काल कमी ल्याउन समेत विज्ञले सुझाव दिएका छन्। अब एउटा खेल प्रसङ्ग। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा जारी राखेको छ। पछिल्लो खेलमा गए राति चेल्सीलाई 2-1 ले हराउँदै लिभरपुलले दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँगको अङ्क दोर्ली 5 ले बढाएको हो। चेल्सीको घरेलु मैदान स्टामफोर्ड ब्रिजमा 14औं मिनेटमा अलेक्जेन्डर आर्नल्डको गोलबाट अग्रता बनाएको लिभरपुलका लागि 30औं मिनेटमा रोबर्टो फिर्मिनोले अर्को गोल थपेका थिए। 55% बल पोजिसनको खेलमा चेल्सीका लागि 71औं मिनेटमा एङ्गेलो कोन्टेले सान्तुना गोल फर्काएका थिए। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आंशिकदेखि सामान्य बदली भई केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त भरे साँझ 6 बजे हुनेछ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।